नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट उडान भर्ने क्रममा मलेसियाको मालिन्दो एयरको विमान धावन मार्गमा चिप्लिएर आंशिक रूपमा क्षति पुगिसके पछाडि फेरि काठमाडौँ विमानस्थलमा किन विमान बढी दुर्घटना भइराखेको छ भन्ने विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा टीका टिप्पणी सुरु भइराखेको बेला आज हामी समग्रमा नेपालको वायु सेवा क्षेत्रमा देखिएका समस्या र हामीले गरिराखेका काम र यसका अघिल्तिरका चुनौती, सम्भावना अनि अन्तर्राष्ट्रिय मानकहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग लामो समय नेपाल वायु सेवा निगममा विमान उडाउनुभएका वरिष्ठ पाइलट वाइके भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो 3वटा श्रृङ्खला जुन काठमाडौँ विमानस्थलको धावन मार्गमा भयो, टर्किज एयरको विमान, युएस बङ्गालको विमान र मालिन्दो एयरको गैराती भएको विमान, यी 3वटा विमान दुर्घटनाले समग्र नेपालको काठमाडौँ विमानस्थल सुरक्षित छैन सन्देश दियो भनेर अन्तर्राष्ट्रिय स्तरमा भइराखेका टीका टिप्पणीलाई यहाँको 37-38 वर्ष लामो हवाई उडानका क्षेत्रमा काम गरेको अनुभवले के भन्छ? हामी त्यति असुरक्षित विमानस्थल भएको सहरमा बस्छौँ? होइन, त्यो अब एउटा कुरो के भन्दा म यहाँ छु, 35 वर्ष उडेँ मैले, त्यही विमानस्थलमा धेरै अवतरण गरेको छु, धेरै चाहिँ टेक अफ त्यहाँबाट गरेको छु भनेपछि यो असुरक्षित भयो। म आज यहाँ तपाईँको अगाडि हुन्न थियो होला, सुरक्षितै छ। तर बेला मौकामा कुनै प्राविधिक कारणले अथवा चाहिँ मानवीय त्रुटिले गर्दा दुर्घटना हुन जान्छ, त्यसको लागि विमानस्थललाई नै दोषी ठहराउनु गलत ठान्छु म। त्यसरी एक दुईवटा घटना हुँदैमा यो विमानस्थल चाहिँ असुरक्षित छ भन्नु चाहिँ म गलत ठान्दछु। यो 3वटा जसको टर्किस एयरको विमान दुर्घटनाको कारण बाहिरबाट हेर्दाखेरि, युएस बङ्गला एयरको विमान दुर्घटनाको कारण बाहिरबाट हेर्दाखेरि र मालिन्दो एयरको विमान दुर्घटना बाहिरबाट हेर्दाखेरि फरक खालका छन्। यहाँको अनुभवले के भन्छ? जस्तो टर्किज एयरदेखि मालिन्दो एयरसम्मको विमान दुर्घटनाका श्रृङ्खला। होइन, अब यस्तो छ, टर्किसको एयरलाइनको फ्लाइट चाहिँ ल्यान्ड गर्न आउँदाखेरि भिजिबिलिटी राम्रो थिएन। हजुर, भिजिबिलिटीसँग जोडियो। यो भिजिबिलिटी राम्रो थिएन। त्यो त एयरपोर्टले गर्ने कुरो होइन, वातावरणीय कुरो हो। वातावरणमा अब कुहिरो छ, राम्रो देखिँदैन, तैपनि अब त्यसमाथि के पनि भयो भन्दाखेरि मानवीय त्रुटि आयो के। विमान उडाउने त पाइलट हो नि, अब पाइलटले त्यहाँ निर्णय गर्दाखेरि उहाँको निर्णय अलिकति गलत भयो। उहाँले रनवे नदेखि ल्यान्ड गर्नु खोज्नुभयो जस्तो देखिन्छ, त्यसकारण रनवे बाहिर टचडाउन भएको छ, रनवे भित्र भएको छैन भनेपछि अब यो अपरेटिङ डिफिकल्टीले गर्दा त्यस्तो भयो। तर एयरपोर्ट खराब त होइन नि। त्यसपछि बङ्गलादेश युएस बङ्गलाको जुन भयो त्यसमा पनि पाइलटले जहाज ल्यान्ड गर्नु आउँदाखेरि राम्रोसित नआए जस्तो छ, अलिकति कन्फ्युज भएको छ, एयरपोर्टको बारेमा राम्रो ज्ञान नभएको जस्तो बुझिन्छ। अनि त्यो अवतरण हुनै नपर्ने अवतरण उहाँले गर्नुभयो, त्यो दुर्घटनामा परिणत। अब अहिले आएर मालिन्दोको केसमा चाहिँ उहाँले टेक अफ गर्नु खोज्दाखेरि टेकअफको कस्तो छ भने, टेकअफ गर्दाखेरि रनवेमा एउटा सर्टेन पोइन्टमा पुगेपछि झन्डै बिचोबिच रनवे जस्तोतिर हाम्रो एउटा स्पिड हुन्छ, V1 V2 स्पिड भन्छ। V2 स्पिड भनेको डिसिजन स्पिड हो। त्यो स्पिडमा पुगेपछि कुनै प्रब्लम त्योभन्दा अगाडि आउँछ भने फ्लाइट रिजेक्ट हुन्छ, त्योभन्दा पछि आयो भने कन्टिन्यू हुन्छ क्या। त्यो क्रिटिकल डिसिजन स्पिड हो। त्यस्तोमा उहाँले डिसाइड गर्नुभयो, रिएक्ट गर्नुभयो, फ्लाइटलाई रिजेक्ट गर्नुभयो, तर धावन मार्गमा जहाज चाहिँ रनवेबाट बाहिर गइदियो। अब यसमा एयरपोर्टको कमजोरी चाहिँ म देख्दिनँ। भनेपछि काठमाडौँ विमानस्थल साँघुरो भइराखेका घटना हुन्। यी 3वटै घटनामा विमान धावन मार्गको बाहिर सहुरमा खुल्ला जमिनमा गएर धस्रिएका छन् अथवा दुर्घटनामा परेका छन्। धावन मार्ग साँघुरो छ काठमाडौँ विमानस्थल। धावन मार्ग साँघुरो भन्नु मिल्दैन, धावन मार्ग कतै पनि साँघुरो छैन। तर अब अवतरणको क्रममा रनवे नै नदेखि ल्यान्ड गर्नु भनेको धावन मार्ग बाहिर जाने नै भयो। 2टा केसमा। तेस्रो केसमा तपाईँको टेक अफ गरिसक्यो, धावन मार्ग सिद्धिएर त्यहाँभन्दा रनवे बाहिर गएको, दाहिने बायाँ गएको होइन। त्यसकारण धावन मार्ग अपुग भयो भन्नु मिल्दैन।
त्यसो हो भने जस्तो केही समय अगाडि आइकाओको ब्ल्याक लिस्टमा परेको नेपालको हवाई सेवा पछिल्लो समयसम्म पनि युरोपेली युनियन सम्बद्ध राष्ट्रहरूको अथवा विमान कम्पनीहरूको ब्ल्याक लिस्टमा रहिराखेको काठमाडौँ विमानस्थल अथवा नेपालको आकाश के कारण होइन त्यसमा एयरलाइनलाई ब्ल्याकलिस्ट गरेको हो होइन। अर्को कुरो चाहिँ हाम्रो ओभरअल एभिएसनलाई नै ब्ल्याकलिस्ट गरेको हो होइन। त त्यसमा गर्नुपर्ने कारण चाहिँ त्यति स्पष्ट छैन। उहाँहरूले भनेअनुसार चाहिँ अब सर्टेन हामीले चाहिँ प्रोसिजर्सहरू अथवा डकुमेन्टेसनहरूमा कमी कमजोरी भयो होला, तर हाम्रो उडान क्षमता भएको भौतिक सुविधाहरू त्यसमा त कमी कमजोरी देखाएको छैन। छ भने त उसले भन्नु पऱ्यो यहाँ यो कमी छ भनेर। त्यसकारण यो वास्तवमा एकाडेमिक कुरो हो क्या। वास्तवमा फिजिकली सेफ्टीको हिसाबले भन्दा पनि एकाडेमिक कुरो, यो रुल भएन त्यो रुल भएन, यहाँ सेफ्टी भएन त्यहाँ सेफ्टी भएन भनेर। तर हामीलाई पाइलट कमजोर छ अथवा चाहिँ विमानहरू चाहिँ सेफ भएन त भनेको छैन नि। त्यसकारण यो अलिक अप्ठ्यारै कुरो हो यो। अथवा युरोपेली युनियन सम्बद्ध यो जुन हवाई अथवा यातायात क्षेत्र नियमन गर्ने निकाय त्यही पूर्वाग्रही भयो। पूर्वाग्रही नेपाल जस्ता भूपरिवेष्टित अथवा हिमाली भेगहरू बढी भएको मुलुकको विमानस्थलका सन्दर्भमा त्यसरी पूर्वाग्रही भयो भनेर भनिहाल्न भन्दाखेरि पनि हामीमा पनि केही कमी कमजोरी अवश्य होला। त्यसको लागि चाहिँ हामीले इम्प्रुभमेन्ट गर्दै जाने हो। एकैचोटि सबै हुँदैन पनि, तर ब्ल्याकलिस्टै गरिदिनु चाहिँ अलिक पूर्वाग्रही नै भन्छु म त। यस्ता दुर्घटनाहरू उनीहरूको देशमा हुँदैन, उनीहरूका मुलुकमा हुँदैनन्, उनीहरूका विमानस्थलमा हुँदैनन् होइन। उनीहरूकोमा हुन्छन्। अब यो जति दुर्घटनाहरू हुन्छ त्यस मानवीय त्रुटि नै हुन्छ सबैमा, धेरै जसो होइन। टेक्निकल भन्यो भने मानवीय त्रुटि हो, पाइलट एरर भन्यो मानवीय त्रुटि हो, एटिसीको प्रब्लम भने त्यो पनि मानवीय त्रुटि हो। मानव जहाँ जहाँ छ त्यहाँ मानवीय त्रुटि हुनसक्छ। अब भनौँ न जर्मन विङ्सको जहाज चाहिँ एयरबस 320 अब पाइलटको मानसिक अवस्था खराब भएको कारण उसले ककपिटको ढोका बन्द गरिदिएर जहाजलाई ठेलेर डाँडामा ठोकाइदिन्छ त उनीहरूका पनि भएको छ नि दुर्घटनामा, नभए हो त। त्यस्तो भयो भने चाहिँ उनीहरूलाई हामीले ब्ल्याकलिस्ट गर्नु सक्छौँ? हामीमा त त्यो क्षमता छैन नि। हामीले उनीहरूको एभिएसनलाई कमजोर भनेर भन्नु सक्दैन, तर उनीहरूले हामीलाई भन्छ। त्यही हो, अब यो चाहिँ उनीहरू विकसित राष्ट्र हो, हामी चाहिँ अविकसित राष्ट्र भयौँ। त्यसकारण यो फरक भइरहेको छ। त्यो उनीहरूले खोजिराखेको चाहिँ के हो? हामीले सुधार गर्नुपर्ने ठाउँ पनि छन्, यहाँले भन्नुभयो नि। उनीहरूले खोजिराखेको हामीले प्राविधिक रूपमा सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के खड्किएका छन्? समग्रमा नेपालको आकाश, नेपालका विमानस्थल, नेपालका वायु सेवाहरू, नेपालका पाइलट प्राविधिकहरू होला नि, सबै आफ्नो एउटा एउटा पक्षले काम गरिराखेको होला। होइन, काम त अवश्य पनि गरिरहेको हो। अब उनीहरूले सेफ्टी कन्सर्न भनेर देखाएको छ कुनै कुनै क्षेत्रमा। अब भनौँ लाइसेन्सिङमा हो अथवा चाहिँ ट्रेनिङमा हो अथवा भनेपछि उनीहरूको स्ट्यान्डर्डमा हामीले गर्नुपर्ने भन्ने जस्तो कुरो भयो। हामीले गरेको अब भनौँ आइकाओ स्ट्यान्डर्डभित्र हामी छौँ, आइकाओले हामीलाई केही भनेको छैन। तर युरोपियन युनियनले उनीहरूको स्ट्यान्डर्डमा उनीहरूको प्रोसिजर उनीहरूको सिस्टममा जाऊ भन्ने जस्तो कुरा हो। त्यस्तो खासै मैले त कुनै चाहिँ नेपाली आकाशलाई असुरक्षित भन्ने त त्यसमा कुनै कारण देख्दिनँ। नेपाली आकाशमा त्यसो हो भने विमान दुर्घटना किन हुन्छ? के कारण? होइन, विमान दुर्घटना हुन्छ किन हामीले जस्तो सुन्छौँ नि, थोत्रा विमान उडाइयो, पाइलटहरू दक्ष भएनन्, क्षमताभन्दा बढी मान्छे जबरजस्ती कोचिन्छ, क्षमताभन्दा बढी सामान बोकिन्छ। होइन, हेर्नुहोस्, क्षमताभन्दा धेरै मान्छे अब यो बसमा चढे जस्तो तत्कालीन मन्त्री होइन मुढामा राखेर उडाउने कुरा आउँदैन। सिट जति छ त्यति मान्छे उड्छ। गोपाल राई दुर्घटना भएको एउटा सन्दर्भ, त्यति बेला क्षमताभन्दा बढी मान्छे जबरजस्ती उडाएर लैजाँदाखेरि दुर्घटना भयो भनेर योभन्दा अगाडि तत्कालीन वन मन्त्री गोपाल राई दुर्घटना पर्नु भएको थियो। त्यति बेला क्षमताभन्दा बढी यात्रु हालेर दुर्घटना भएको हो भनेर यस्तो छ कि बढी यात्रु हालेर क्षमताभन्दा बढी भनेर त्यस्तो पर्फर्मेन्सको कारणले कुनै विमान दुर्घटना नेपालमा भएको छैन। त्यो दुर्घटना जाँच आयोगले जाँच गर्दाखेरि यस्ता झिना मसिना कुरा निकाल्छन्, तर एक्चुअल कुरो के हो त्यो आउँदैन। हेर्नुहोस्, दुर्घटना जाँच गर्दाखेरि यो सानोतिनो वेट बढी भयो, 2 किलो बढी भयो, 3 किलो बढी भएर जहाज भुइँमा आउँछ।
जहाजको त क्षमताभन्दा 1000 किलो बढी राखेर उडाउँदा पनि त्यो अवस्था आउँदैन भनेपछि त्यो एकजना दुईजना मान्छे बढी भएर जहाजलाई दुर्घटना हुँदैन त्यो चाहिँ एउटा उनीहरूले कारण देखाइदियो त्यस्तो हुँदैन जहाज त्यस्तो कमजोर चिज हुँदैन त्यसरी भन्नु चाहिँ गलत हो त्यो अब त्यसै पनि वायुयान यात्रा भनेको त्यति के भन्छन् भन्ने अलिक डरलाग्दै हुन्छ हैन जमिनबाट माथि गइसकेपछि अब बाटोमा गुड्ने गाडीलाई पो प्रब्लम भन्यो ब्रेक लगाएर रोक्न मिल्छ हावामा प्रब्लम आयो भने त त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ सुरक्षित ल्याउनु पर्ने अवस्था हुन्छ त्यसकारण त्यो हिसाबले अब हाम्रो फेरि एयरपोर्टहरू अलिक अप्ठ्यारा छन् त्यहाँ चाहिँ विमान उडाउनु गाह्रो छ त्यस्तोमा प्रब्लम भइदियो भने दुर्घटना हुनसक्छ त्यही हो तर त्यस्तो असुरक्षित भन्ने कुरो चाहिँ म देख्दिनँ जस्तो प्राविधिक रूपमा हामीले सुधार गर्नुपर्ने विमानस्थलहरूको क्षमता सुधार गर्नुपर्ने स्तर उन्नति गर्नुपर्ने पक्षहरू के छन् कहाँ खड्किएको जस्तो ट्विन एटर विमानदेखि के छ भने हाम्रो दुर्गम एयरपोर्टको अनुभवले होइन अब दुर्गम विमानस्थलहरू मैले उडाउँदा अथवा मभन्दा अगाडिका मेरा अग्रजहरूले उडाउँदाखेरिको जुन अवस्था थियो अनपेभ रनवे ढुङ्गाहरू यस्तो अप्ठ्यारा थिए त्यो छैन नि अहिले त इम्प्रुभ भएर धेरै राम्रो भइसकेको छ एयरपोर्टहरू त्यसमाथि अरू सुविधाहरू पनि जोडिएको छ नेभिगेसन एड्सहरू पनि राखिदिएको छ त्यसकारण इम्प्रुभमेन्ट धेरै भइरहेछ तर अब पूर्ण सुरक्षित बनाउनु त गाह्रो हुन्छ किनभने कि त त्यहाँ अपरेटै गर्नु भएन हाम्रो दुर्गम पहाडी विमानस्थलहरू जुन छन् त्यहाँ चाहिँ अब अपरेटै गर्नु हुँदैन सेफ्टी खोज्ने हो भने अपरेट गर्ने हो भने अलिअलि जोखिम चाहिँ मोल्नु पर्छ त्यही हो त्यो जोखिम मोल्दा कहिलेकाहीँ दुर्घटना हुन्छ तर त्यो एयरपोर्टको अवस्थाले गर्दा त्यसले होइन जस्तो समथल क्षेत्रमा रहेका सुगम क्षेत्रमा रहेका सुविधा सम्पन्न क्षेत्रमा रहेका भन्ने विमानस्थलहरूको अवस्था अब काठमाडौँमा जति हामीले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई उडान अवतरणको तालिका दिइराखेका छौँ त्यो काठमाडौँ विमानस्थलको अहिलेको उपलब्ध भएको क्षमता अनुसारको हो कि होइन अब काठमाडौँ एयरपोर्टमा ट्राफिक कन्जेसन त छ धेरै नै छ सुनिन्छ पनि अब एयरपोर्टमा भनौँ ठुलो जहाज राख्नलाई पार्किङ स्थलको कमी छ त्यसपछि अब मौसम अनुसार जब चाहिँ भिजिबिलिटी कम हुन्छ जहाज अवतरण गर्न पाउँदैन त्यसपछि त्यहाँ धेरै लाइन लागिन्छ ल्यान्ड गर्ने जहाजको होल्ड गर्नुपर्छ यी समस्याहरू त छन् अब ती चाहिँ अब कसरी हटाउने भन्ने उपाय सोच्नु पर्ने हुन्छ तर त्यसले गर्दा चाहिँ सुरक्षालाई कुनै च्यालेन्ज चाहिँ गरेको छैन जस्तो अर्को वैकल्पिक अन्तर्राष्ट्रिय स्तरको अथवा क्षेत्रीय स्तरको विमानस्थल नहुँदाखेरि यो दुर्घटनाको पक्ष गएर कतिको जोडिन्छ दुर्घटनालाई अर्को अल्टरनेट एयरपोर्टसँग जोड्नु चाहिँ अलिक मिल्दैन अल्टरनेट एयरपोर्ट भयो भने यस्तो दुर्घटना कथम कदाचित भइगयो भने त्यस्तोमा एयरपोर्ट बन्द भएको अवस्थामा अर्को एयरपोर्टमा त्यो विमानहरू डाइभर्ट गरेर जान सक्छन् त्यति हो होइन भने दुर्घटनाको लागि चाहिँ अल्टरनेट एयरपोर्ट नभएकोलाई चाहिँ जिम्मेवार ठान्न मिल्दैन भन्दा त्यो एउटा नहुँदाखेरि हामीले बिचमा काठमाडौँ विमानस्थल बन्द हुँदाखेरि अधिकांश विमानहरू मुलुक बाहिरका विमानस्थलमा पठाउनु पर्ने अवस्था आयो हो त्यसको लागि हाम्रो तयारी अब त्यसको लागि हाम्रो तयारी अब भनौँ न गरेका छौँ हामीले एयरपोर्ट अल्टरनेट चर्चा त हामी गरिराखेका छौँ अल्टरनेट एयरपोर्ट हजुर पोखराको कुरा आएका छन् अल्टरनेट एयरपोर्ट बनाउने कुराहरू त मैले सुनेको छु तर अब भैरवामा एउटा बन्दैछ क्यारे अल्टरनेट गौतम बुद्ध होइन एउटा पोखरामा अर्को एउटा निजगढमा बनाउने भनेको छ त्यो चाहिँ अहिले प्रारम्भिकमै छ खास केही काम भएको छैन त्यो बन्यो भने धेरै इम्प्रुभ हुन्छ राम्रो हुन्छ जस्तो अब अहिले काठमाडौँ विमानस्थलमा क्षमता उडान र अवतरणको समय अवधि जुन 17-18 घण्टाबाट बढाएर 21-22 घण्टा पुर्याउने भनेर नयाँ सरकारबाट प्रतिबद्धता व्यक्त हुँदै गर्दा त्यो क्षमता काठमाडौँ विमानस्थलको हो कि होइन प्राविधिक रूपमा जनशक्तिका हिसाबमा अब यो कुरो कस्तो छ भने प्राविधिक रूपमा जनशक्तिलाई चाहिँ अपरेट गर्न सक्ने जनशक्ति हामीसँग त्यहाँ छ जनशक्ति त्यहाँ छ कि छैन त्यो त मैले भन्नु सक्दिनँ अब उहाँहरूले कसरी तानतुन गरेर गर्नु होला अब एयरपोर्ट मात्रै खोलेर त पुग्दैन एयरपोर्टमा आउने आवत जावत गर्ने यात्रु महानुभावहरूको लागि अरू सुविधाहरू पनि चाहियो भनौँ राति अहिले 12 बजे गयो भने
भाडाको गाडीहरू पाइँदैन, कति कन्ट्रोलको क्षमताको कुरा पनि जोडिएला यहाँ। एयर ट्राफिक कन्ट्रोलको अवश्य पनि जोडिन्छ, उनीहरूको पनि सर्टेन ड्युटी टाइम लिमिटेसन हुन्छ, त्योभन्दा बढी उनीहरूले काम गर्नु पाउँदैनन्। अब मान्छे पुग्छन् पुग्दैनन् त्यो त मैले बुझेको छैन, थाहा नभएको कुरो बोल्नु पनि भयो। जस्तो मिनिमम रिक्वायरमेन्टहरू के हुनुपर्छ एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो ढङ्गबाट 24 घण्टा खुल्ला राख्नका लागि? होइन, 24 घण्टा खुला राख्नको लागि अन्तर्राष्ट्रिय विमानस्थलको त्यस्तो के अरे मापदण्ड भन्ने आइकाको स्ट्यान्डर्ड अनुसार केही होला, मलाई त्यो राम्रो ज्ञान नभएको मैले बोल्नु पनि मिलेन। तर अब मुख्य कुरो चाहिँ सुरक्षाकै हुन्छ। सुरक्षित उडान अवतरण गर्नको लागि चाहिने भनौँ म्यान पावर चाहिँ प्राविधिक जनशक्ति चाहिँ हुनु पर्यो, त्यही हो। त्यो जनशक्ति र त्यो सतर्कता त पछिल्लो समयमा युएस बङ्गला एयरको विमान दुर्घटनाको समयमा हामीले देख्यौँ नि होइन। जस्तो विमान दुर्घटना भएको 9-10 मिनटसम्म त्यहाँनिर अग्नि नियन्त्रण पुगेन, दमकल पुगेन, उद्धारको टोली त्यहाँ पुगेन। पछिल्लो समयमा आइराखेका त्यहीँ भित्रबाट आइराखेका तथ्यहरू हुन्। तथ्य भन्दाखेरि पनि यी चाहिँ विवादास्पद कुराहरू छन्। यसमा यकिन गरेर चाहिँ जाँचबुझ आयोगले भन्ला के भएको हो भनेर, त्यसै अहिले हामीले जनताको आवाज सुनेर यस्तो भयो उस्तो भयो भन्नु चाहिँ म चाहिँ त्यो पक्षमा छैन। त्यसरी चाहिँ विमानस्थलभित्र चाहिँ पूर्वाधार नभइकन हामीलाई इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले चाहिँ हामीलाई फ्लाइट अपरेट गर्नलाई एप्रुभल दिएको छैन होला। एप्रुभल दिएको छ भने हामीसँग सबै सुविधाहरू भइकन दिएको छ। त्यसकारण त्यो हिसाबले कमजोरी चाहिँ मानवीय कमजोरी केही होला नि, तर त्यस्तो पूर्वाधारको यस्तोको कमी चाहिँ छैन। त्यस्तो दुर्घटना हुँदा सामान्यतया उद्धार टोली विमानस्थलको धावन मार्ग अथवा विमान भएको ठाउँमा कति समयभित्र पुग्यो भनेदेखि दुर्घटनाबाट जोगाउन सकिन्छ भन्ने त्यस्तो केही मानक छैन। अब यस्तै हो नि, दुर्घटना भनेको कस्तो हुन्छ भने कसैले फेरि पहिले भन्नु सक्दैन। दुर्घटना भयो, अब बङ्गलादेशको त्यो विमान के अरे युएस बङ्गलाको जुन विमान दुर्घटना भयो त्यसमा दुर्घटना धेरै नराम्रो किसिमले भएको छ र त्यसमा आग लागि भइसकेको छ। आग लागि भएपछि चाहिँ एउटा कस्तो हुन्छ भने हामीहरूको जहाज ल्यान्ड गर्दाखेरि केही प्रब्लम भएर जहाज चाहिँ टुक्रा टाक्री भएको छैन भने 90 सेकेन्ड 90 सेकेन्डभित्र चाहिँ त्यसबाट मानिसलाई बाहिर निकाल्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ एउटा प्रिरिक्विजिट हो जहाजको सर्टिफिकेसन गर्दाखेरि। त्यसमा कतिजना क्याबिन क्रू राख्ने जसले चाहिँ 90 सेकेन्डमा सबै प्यासेन्जरलाई बाहिर इभ्याकुएट गर्नु सक्छ भनेर त्यो 90 सेकेन्ड 90 सेकेन्ड किन राखेको भने त्यतिन्जेलमा फ्युलमा आगो लागेर त्यसपछि चाहिँ उद्धार गर्न सकिँदैन भन्छ। 90 सेकेन्ड यति क्रिटिकल छ। अब अस्ति बङ्गला विमानको हुँदाखेरि आगो लागेको छ, अब त्यो 90 सेकेन्डको त्यो लिमिटै क्रस भइसकेको छैन। अब त्यसमा तैपनि उद्धार भयो, मानिसहरू जोगिएका छन्, नजोगेको होइन नि। त्यस कारण त्यसलाई त्यसरी नकारात्मक रूपमा लिनु मिल्दैन। अब जस्तो यस्ता दुर्घटनाहरू भइसके पछाडि हामीले अब अध्ययन टोली बनाउँछौँ, अध्ययन कार्यदलले प्रतिवेदन पनि बुझाउँछ, सुझाव पनि दिन्छ। ती आएका सुझावहरू अघिल्ला दुर्घटनाहरूमा देखिएका कमी कमजोरीहरू हामीले भोलिका दिनमा करेक्सन गऱ्यौँ कि गरेनौँ? अब यस्तो देखिन्छ कि यो दुर्घटना जाँचबुझ आयोग भनेको चाहिँ तत्कालीनलाई जनतालाई चाहिँ पेसिफाई गर्नलाई चाहिँ गठन गरेको जस्तो देखिन्छ। तर त्यसबाट त्यस्तो उपलब्धिमूलक केही भएको जस्तो म चाहिँ देख्दिनँ। हुनुपर्ने चाहिँ के थियो नेपालको समग्र हवाई सेवामा सुधारका लागि, हुनुपर्नेका लागि? त्यस्तो दुर्घटना भएपछि दुर्घटनाको कारणहरू कारक तत्त्वहरू पत्ता लगाएर त्यसलाई निवारण गर्नुपर्ने आवश्यक हुन्छ, अरू त केही होइन। तर अब जाँचबुझ आयोगले प्रतिवेदन पेश गर्छ, त्यो चाहिँ फेरि भनौँ न बन्द किताबमा हुन्छ, खासै बाहिर केही थाहा हुँदैन। त्यस्तो देखिएको छ आजसम्म। जो विमान उडाउने त्यो सिटमा बसेको हुन्छ जिम्मेवार बढी उही देखाइन्छ होइन। जिम्मेवारी त अब विमान उडाउने मान्छेलाई नै सबै कुरोमा राखिन्छ, पाइलट एरर भनिदिन्छन्, त्यो त छँदैछ। भिजिबिलिटी कम हुँदै टर्किज एयरको पाइलटले ल्याएर विमान धसाइदियो, दुर्घटनामा पारिदियो। काठमाडौँ विमानस्थलको ज्ञान नहुँदै युएस बङ्गला एयरको विमानले चालकले ल्याएर काठमाडौँमा विमान दुर्घटनामा पारिदियो। अब जस्तो मालिन्दो एयरले प्राविधिक रूपमा विमान ठिक रहेछ जबरजस्ती उडायो, धन्नलाई अन्तिम समयमा आएर रोक्यो भन्दा जति दुर्घटना हुन्छन् पाइलटकै कारणले हुन्छन्, बाँकी सबै चोखा छन् भन्ने खालको हाम्रो अहिलेसम्मको अनुभव, अहिलेसम्मको धारणा त्यस्तै देखियो। तर
हुनलाई तर विमान उडाउँदाखेरि तपाईँहरूले भोग्ने त्यो रियालिटी चाहिँ के हो कि समस्या चाहिँ के हो? होइन, समस्या त्यस्तो भन्दाखेरि एउटा कुरो के छ भने विमान दुर्घटना हुनुमा 80% कारण चाहिँ पाइलटको एरर हुन्छ भन्ने चाहिँ यो चाहिँ एउटा स्ट्याटिस्टिक्सले देखाएको छ है। बाँकी 20%मा मौसम, प्राविधिक, एटिसी यी कुराहरू बेला हुन्छ। तर धेरै जसो चाहिँ विमान दुर्घटना पाइलटकै कमी कमजोरीले भएको हुन्छ। त्यसकारण चाहिँ पाइलट चाहिँ एकदमै प्रोफिसियन्ट हुनु आवश्यक छ के। अब भनौँ न, अब अस्ति भर्खर एउटा घटना घटेको छ अमेरिकामा। अमेरिकाको साउथ वेस्ट एयरलाइन भन्नेको एउटा 737 जेट विमान हावामा उड्दा उड्दै एउटा इन्जिन पड्क्यो हो। त्यो इन्जिनको टर्बाइन ब्लेड चाहिँ फुस्किएर गएर जहाजको 17 नम्बर सिटको झ्यालमा ठोकेर त्यहाँभित्र पाल पारेर जहाज 32,000 फिटमा माथि उक्लिरहेको थियो। त्यति बेर चाहिँ जहाज डिप्रेसराइज भयो। सबै त्यो प्रेसराइज गरेको हुन्छ जहाज। 32,000मा हामी सास फेर्न सक्दैनौँ, तर त्यसलाई हाम्रो लाइट फिट पारेको हुन्छ। डिप्रेसराइज भयो अनि त्यो अवस्थामा जहाज अनस्टेबल थियो। त्यसको पाइलट एकजना लेडी हुनुहुँदो रहेछ। उहाँले बडा कुशलतापूर्वक त्यो जहाजलाई ल्याएर अवतरण गराउनु भयो अमेरिकामा। पानीको सतहमा अवतरण गराउनु? पानीको सतहमा होइन, एयरपोर्टमा। यो न्युयोर्कदेखि डालास उडेको जहाज हो साउथ वेस्ट एयरलाइनको। यसलाई लगेर फिलाडेल्फियाको एयरपोर्टमै ल्यान्ड गरेको। बहुत कुल्ली बहुत भनेपछि पाइलटको सुझबुझको धेरै आवश्यकता छ के। इमर्जेन्सी परेको बेला उसले कसरी सिचुएसनलाई कन्ट्रोल गर्छ, ह्यान्डल गर्छ, त्यो भेरी इम्पोर्टेन्ट कुरो हो। तालिम त्यसैको लागि हो। अरू दैनन्दिन हुने फ्लाइट एक ठाउँदेखि अरू ठाउँ जाने, त्यहाँदेखि यता आउने त्यो साधारण कुरो। तर यस्तो आकस्मिक केही भयो भने त्यति बेला ह्यान्डल गर्ने क्षमताको लागि नै पाइलटलाई तालिम दिएको। त्यो क्षमता भएका यहाँहरूको पुस्ताका पाइलटहरू हामीले धेरै गुमाइसक्यौँ। नेपालका केही दिन अगाडि आएको, यहाँले पनि लामो समय सेवा गर्नुभयो, नेपाल वायुसेना निगमका विमानहरू काठमाडौँमा थन्किएका छन्, चालक छैनन्। होइन, अब चालक पलाउनु बडा गाह्रो छ। हेर्नुहोस्, महँगो चिज हो। हाम्रो नेपालमा बन्दैनन्, बाहिर पठाउनु पर्छ, पैसा धेरै लाग्छ। यसमा अब अलिकति एयरलाइनले प्लानिङ गर्नु आवश्यक छ। एयरलाइनले जहाज ल्याउने मात्रै प्लानिङ गर्ने, पाइलटको आपूर्ति गर्ने चाहिँ प्लानिङ नगर्ने। जहाज पहिला आउँछ अनि पाइलट खोज्छन्, त्यो चाहिँ गलत काम भइरहेको छ। त्यही कारणले गर्दा नेपाल वायुसेना निगम यो समस्यामा फसिरहेको छ। त्यो त अवश्य पनि हो। हाम्रो विमान चाहिँ आउने, पाइलटको चाहिँ खोजी नहुने। अब पाइलटको चाहिँ तालिम गराउन आवश्यक छ आफ्नै उसमा। अब अन्त्यमा छौँ। समग्रमा नेपालको वायु सेवा सरकारी, निजी अथवा अन्तर्राष्ट्रिय स्तरबाट आउने विमानहरू, यी सबैमा अहिलेसम्म हामीले उडान अवतरणका क्रममा महसुस गरेको खड्किएको समस्याहरू के छन् जुन करेक्सन गर्नुपर्छ? मानवीय त्रुटिसँग गएर बढी जोडिन्छन् अथवा दुर्घटनाको कारण बन्छन् समग्र नेपाली आकाशमा उड्ने विमानका सन्दर्भमा? होइन, त्यसमा सबभन्दा पहिला कुरो चाहिँ यो पाइलटको तालिममा विशेष ध्यान दिनुपर्छ है। अनिखेरि पाइलटको साइकोलोजीदेखि लिएर हरेक कुरोलाई बुझ्नुपर्छ। व्यवस्थापनले उडान कर्मचारीलाई प्रेसर दिनु हुँदैन, किन प्रेसरमा कहीँ उडान गऱ्यो भने त्यो दुर्घटना हुनसक्छ। त्यसकारण चाहिँ आफ्नो हिसाबले उडाउने, रुल नियमभित्र बसेर उडाउने, प्रोसिजरहरू फलो गर्ने, यो प्र्याक्टिस गऱ्यो भने दुर्घटना कम हुन्छ, धेरै कम। समस्या देखिएको छ यहाँले भनिराखेका समस्याहरू? समस्या त नभइकन दुर्घटना भएको होइनन्। समस्या जति दुर्घटना भएको छ त्यसमा समस्यै भएर दुर्घटना भएको होइन। त्यसकारण चाहिँ त्यसलाई निवारण गर्नको लागि चाहिँ अब कस्तो हुन्छ भने जहाज मैले चाहिँ उडाएको जहाज चाहिँ सिभिल एभिएसनको अथवा नागरिक उड्डयनको मान्छे लाएर चेक गर्नु सक्दैन। मैले आफै चाहिँ त्यसमा चाहिँ सिन्सियरली उडाएको हुनुपर्छ। उसले त चेक गर्नु सक्दैन। बादलमा नछिर्यो भने म छिर्दिन्छु भने चाहिँ दोष कसको त? सिभिल एभिएसन त समात्नु सक्दैन, बादलमा छिरेन। त्यसकारण पाइलट आफै चाहिँ सजग हुनु आवश्यक छ दुर्घटना कम गर्नको लागि। पछिल्लो 1-2 दशकको बिचमा नेपालको हवाई सेवा विश्वसनीय बन्दै गएको छ कि विश्वास गुमाउँदै गएको छ? यहाँको पुस्ताले उडाएको विमान र अहिलेको पुस्ताले उडाएको विमान? होइन, विश्वसनीयता चाहिँ
भनौँ न प्राविधिक रूपमा पनि विमानहरू परिष्कृत हुँदै आए, अरू कुरोहरू पनि परिष्कृत हुँदै, त्यसकारण विश्वसनीयता बढेकै छ। तर के छ भने उडान गर्ने पाइलटहरूको कमी भएकोले चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ। दक्ष जनशक्तिको अभाव, दक्ष जनशक्तिको त चरम अभाव छ। चरम अभाव भएपछि कस्तो हुन्छ भने अब हामीलाई चाहिने पाइलट बाहिरबाट लिनु पर्यो, बाहिरबाट लिएको पाइलट चाहिँ हामीले कति पैसा दिने, त्यही अनुसारको पाइलट आउँछ क्या, कुरो बुझ्नु भएन। त्यसकारण चाहिँ अब हामीले बाहिरबाट ल्याउने पाइलट हाम्रो आफ्नै पाइलट भयो भने धेरै राम्रो हुन्छ। यहाँको भूगोल बुझेको पाइलट चाहियो। भूगोल बुझेको त्यो त ठिक छ, तर के छ भने जहाज उडान अवतरण गर्दा भूगोलसँग त्यति रिलेसन हुँदैन। काठमाडौँ विमानस्थलले चाहिँ धेरै सरोकार राख्छ भन्नुहुन्छ नि तपाईँहरू नै, जस्तो होइन सरोकार राख्छ कि अब त्यो चाहिँ कस्तो बेलामा भन्दाखेरि अवस्थिति अनुसार धेरै चुनौतीपूर्ण विमानस्थल पनि हो। चुनौतीपूर्ण हामीहरूको काठमाडौँ मात्रै होइन, हाम्रो नेपालभित्र भएको सबै एयरपोर्ट छन् होइन, डाँडाकाँडा छन् नेपालमा। त्यसकारण तर के छ भने दुई किसिमको फ्लाइट हुन्छ, एउटा इन्स्ट्रुमेन्ट फ्लाइट रुलबाट उडाइन्छ, एउटा भिजुअल फ्लाइट रुल। इन्स्ट्रुमेन्टबाट उडाउँदा चाहिँ डाँडाकाँडाको खास मतलब हुँदैन, किन इन्स्ट्रुमेन्टले गाइड गरिन्छ। तर जब आँखाले हेरेर उडाउने भएपछि चाहिँ त्यति बेला चाहिँ सतर्क हुनुपर्ने आवश्यकता। भनेपछि यो दुईवटा काठमाडौँ विमानस्थलमा भएका दुईवटा विमान दुर्घटना यहाँले भने जस्तै इन्स्ट्रुमेन्टले होइन भिजुअल फ्लाइट भयो। भिजुअल इन्स्ट्रुमेन्टबाट भिजुअल ट्रान्जिसनको बेला प्रब्लम भएको छ। ब्ल्याक बक्समा सुनिएका आवाज अनुसार जस्तै युएस बङ्गला एयर, टर्किस एयर प्रविधिमा भर परिएन, आँखामा भर परियो होइन। प्रविधिमा भर परेर भनेर हाम्रो फेरि काठमाडौँको एयरपोर्ट कस्तो छ भने प्रविधिमा भुइँसम्म पुर्याउँदैन, सर्टेन पोइन्टमा गएर आँखामा भर पर्नै पर्छ। त्यो अरू बाहिरको एयरपोर्टहरूमा प्रविधिले भुइँसम्मै पुऱ्याइन्छ, हाम्रोमा त्यो प्रविधि छैन। समस्या यहाँ रह्यो अनि डाँडाकाँडाले गर्दा मिल्दैन कि त्यो गर्नु, त्यस्तो छ। हुन्छ, समय सम्वादलाई धन्यवाद। धन्यवाद, मलाई मौका दिनुभयो बोल्न। दर्शकबिन सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले वरिष्ठ विमान चालक वाइके भट्टराई 37 वर्षसम्म नेपाल वायु सेवा निगमका विभिन्न विमानहरू उडाएर अनुभव सँगाल्नुभएका उहाँसँग काठमाडौँ विमानस्थलमा पछिल्लो समयमा भएका 3वटा टर्किज एयर, युएस बङ्गला र मालिन्दो एयरको विमान दुर्घटनासँग केन्द्रित रहेर संवाद गऱ्यौँ। समग्र नेपालको हवाई सेवामा अहिलेसम्म देखिएका समस्या, चुनौती र अहिलेसम्म खड्किराखेको समस्या सम्बोधन गर्ने क्रममा अहिले विमानस्थलको स्तर उन्नति, वायु सेवाको स्तर उन्नतिका लागि हामीले गरिराखेका प्रयास केन्द्रित संवाद। समय र संवादका लागि म फेरि पनि वाइके भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।